सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। मसलाको क्वालिटी कस्तो छ मेरो साहब यसो हेर्नु मन लाग्छ राम्रो चाहिँ हुनुपर्छ कि बिहान सुरु भइसकेको छ त्यसलाई धेरैले शङ्का थियो हिजो कतिपयलाई चाहिँ नि यो विमानस्थल चल्दैन कि अथवा चाहिँ विकास निर्माणमा अवरोध आउँछ कि भन्ने कुराहरू थियो। अब त्यो शङ्का हामी बिचमा हटिसकेको छ। अब हामीले तुलसीपुर निर्माणको सङ्ख्यै नलिन पनि म अनुरोध गर्न चाहन्छु। जुन रूपले आज हामीले निर्माण प्रक्रियालाई अघि बढाएका छौँ यसले चाहिँ गति अघि बढाइसकेको छ र म यहाँ सबैलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु। खास गरेर यो एयरपोर्ट सञ्चालनका सन्दर्भमा हाम्रो अध्यक्षज्यूलाई आसन गराउँछ उद्योग मानिसको अध्यक्षज्यू पूर्व अध्यक्षज्यूलाई हामीले सुरु गरिसकेका थियौँ यहाँ वर्षहरू। अब यो विमानस्थलका सन्दर्भमा मैले खास गरेर तिन चारवटा कुरा मात्र योसँग जोडेर राख्छु, बाँकी चाहिँ नै लामो म गर्दिनँ। यो विमानस्थल सञ्चालनका सन्दर्भमा हिजो मात्रै प्रदेश नम्बर 5 को हामीले राष्ट्रिय योजना आयोगले तयार गरेको 15 योजनाको आधारपत्रमा हामी छलफल गर्दै थियौँ र 5 नम्बर प्रदेशको विकासको आवधिक योजना 5 वर्ष योजनामा पनि हामीले छलफल गऱ्यौँ र हिजो मात्रै पनि हामीले 5 नम्बर प्रदेशका 2 विमानस्थलहरू नेपालगञ्ज र तुलसीपुर विमानस्थललाई स्तरोन्नति गर्ने र भैरवा विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको विमानस्थलका रूपमा अघि बढाउने भन्ने कुरा आधारपत्रमा समेटिसकेपछि अब दाङको यो तुलसीपुर विमानस्थलका विषयमा धेरै हामीले शङ्का गरिरहनु पर्दैन र यो अघि बढ्छ र सँगसँगै अहिले हाम्रो स्ट्राटेजी के हो भने पहिलो अहिले जुन अवस्थामा छ यसलाई नियमित रूपमा चलाउने, दोस्रो यसको रनवेलाई 1200 मिटर र 1500 मिटरसम्म पुर्याइसकेपछि ATR-42 र ATR-72 विमान चाहिँ नि जहाज चाहिँ यहाँ अवतरण गर्ने र नियमित सेवा सञ्चालन गर्न सकियो भने यो राप्ती क्षेत्रकै एउटा चाहिँ नि महत्त्वपूर्ण केन्द्रका रूपमा यो विकास गर्न सकिन्छ र बाहिर चाहिँ हामीले नेपाल आयल निगमकै यो क्षेत्रलाई आवश्यक पर्ने इन्धन पनि यहाँ डिपो चाहिँ जम्मा गर्ने भनेको हुनाले करिब 3-4 बिघाको जग्गा हामीले व्यवस्थापन गऱ्यौँ भने नेपाल आयल निगमको इन्धन डिपो नै यहाँ राख्ने गरिकन हामीले चाहिँ अघि बढाएको छ। त्यो जग्गाको लागि मैले श्यामजीलाई भनिसकेको छु सम्बन्धित यो वरिपरि, किनभने एयर फ्युल र चाहिँ त्यो अरू इन्धन डिपोलाई चाहिने सुरक्षाको महत्त्वपूर्ण कुरा हुन्छ। त्यसलाई एयरपोर्टदेखि धेरै टाटा पनि राख्नु भएन, एयरपोर्टसँग नजिक राख्दा पनि समस्या हुने भएको हुनाले सुरक्षालाई र चाहिने व्यवस्थापनलाई हेरेर हामीले जग्गा व्यवस्थापन गरौँ। मोटामोटी हामीले महेन्द्र हाई स्कुलको 3 बिघा जग्गा चाहिँ भाडामा ल्याएर त्यो साइडमा चाहिँ इन्धन डिपो बनाउन सकिन्छ कि भन्ने पनि हामीले छलफल चलाएको छौँ र यसमा उद्योग वाणिज्यसँग अरू साथीहरूसँग पनि कुरा भएको छ। यदि भयो भने यसलाई हामीले नियमित सञ्चालनमा आउँछ र अहिले हामीले अरू प्राइभेट कम्पनीहरू अहिले खास गरेर यति एयरलाइन्सले चाहिँ उहाँहरूले कुरो चाहिँ मेरो अघि बढिरहेछ, समिटले पनि उहाँहरूले इन्धन ट्याङ्क हुन बित्तिकै हामी चाहिँ उहाँहरूले उडाउँछौँ भन्नुभएको छ। यति हुँदैखेर पनि हामीले 3-4 चाहिँ विमान एक दिन सेवा सञ्चालन गर्न सकियो भने तुलसीपुरको आधारभूत रूपमा आवश्यकता हुन्छ र सुरुलाई अहिले हामीले 200 जति प्यासेन्जरहरू एक दिन यहाँबाट जाने आउने गर्ने अवस्था मात्रै सिर्जना गर्न सकियो भने यो क्षेत्रको पर्यटन पूर्वाधार विकासमा यसले चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ र त्यही अनुसार हामीले चाहिँ पहल पनि गरिरहेछौँ। यात्रुहरू आउँदा बस्ने ठाउँ छैन, सुरक्षाकर्मी बस्ने ठाउँ छैन, होइन एयरलाइन्स बस्ने ठाउँ छैन, अब कम्तीमा त्यो कुरा यहाँ चाहिँ व्यवस्थापन भयो भने हामीले चाहिँ ग्रेजुअली विकास गर्ने कुरालाई यसले चाहिँ मद्दत दिन्छ र यसलाई
सकारात्मक सन्देशका रूपमा हामीले विस्तार गरौँ। अब तुलसीपुर बन्छ, दाङ बन्छ, नेपाल बन्छ र यो बन्ने कुराको चाहिँ शुभारम्भ भइसकेको छ भन्ने कुरालाई यहाँहरूले हामी सबैले सन्देशका रूपमा लैजाउँ। तपाईँको नाम चाहिँ के हो नि? म युवराज रिजाल हजुर, म नागरिक उड्डयन कार्यालयमा अधिकृत लेभलमा कार्यरत छु, प्राविधिक इन्जिनियर हजुर। यो टर्मिनल भवन भन्दै रहेछ, कहिले बन्छ, कति कोठाको बन्छ, कस्तो बन्छ, कस्तो हुन्छ यो? हजुर, यस यही फिजिकल इयर 75-76 बन्ने हाम्रो आयोजना कार्य सञ्चालन रहनेछ। यो चाहिँ तपाईँको 24 मिटर बाई 12 मिटर चौडाइको टर्मिनल भवन भन्छ। टर्मिनल भवनमा मेन कम्पोनेन्ट भनेको सुरुमा इन्ट्रान्स भनिन्छ है, त्यो जसभित्र चाहिँ एउटा टोयलेट सहित ओइल फर्निस टोयलेट सहितको हल हुनेछ। त्यसमा चाहिँ सेक्युरिटी चेक हुनेछ, एयरलाइन्सको 2 एयरलाइन्सको अफिसेसहरू हुनेछ र डिपार्चर हल मुख्य चाहिँ सेक्युरिटी चेक गरिसकेपछि प्यासेन्जरहरू चाहिँ मुभमेन्ट बाहिर जान नमिल्ने खालको सिधै एयरक्राफ्टदेखि डिपार्चर हलसम्मको कनेक्टिभिटी हुनेछ इत्यादि कुराहरू सहितको कोठा कतिवटा त्यो बाइकहरू थप कोठाहरू थप भनेर हाम्रो खासमा यो हल सिस्टम हुनेछ। टर्मिनल एउटा स्ट्रायल हल हुनेछ है, जसमा चाहिँ एयरलाइन्सको अफिसहरूदेखि ल्याएर चेकिङ काउन्टर पोलिस सेक्युरिटी चेकहरू हुनेछ। हजुर दाइ, त्यसपछि चाहिँ डिपार्चर हल हुन्छ, जसमा चाहिँ 36 जना यात्रु बस्न सक्ने, सोही सङ्ख्यामा उभिन सक्ने क्षमताको हल हुनेछ। ए भने चाहिँ कति लागतमा निर्माण होला हो, कहिलेसम्म निर्माण गरिसक्ने सम्झौता भएको छ, के छ? हजुर, यो हाम्रो 59 लाखमा लागतमा निर्माण हुने योजना रहेको छ र सम्झौता भइसकेको अवस्था छ। यो चाहिँ असार मसान्तभित्रमै निर्माण सम्पन्न गरिनेछ। यो निर्माण भएपछि के सहज हुन्छ यात्रुलाई? त्यही त, अहिलेको हालको अवस्थामा चाहिँ पुरानो र जीर्ण अवस्थामा रहेको हुँदा, टर्मिनल भवन जीर्ण अवस्थामा रहेको हुँदा अहिले चाहिँ अब यात्रुहरूलाई सेक्युरिटी चेक हुने स्पेस प्लस टोयलेटहरू, यात्रुको लागि पानीको अहिले राम्रो व्यवस्था छैन, पछि चाहिँ पानीको व्यवस्था सहितको टोयलेटहरू हुनेछ, डिपार्चर हल हुनेछ, एयरलाइन्सको अफिसहरू हुनेछ। अहिलेको ल्याक जुन छैन त्यो चाहिँ अहिले अब नयाँ बन्ने भवनमा चाहिँ राखिने योजना छ।